जीवन सधैँ एक नाश हुँदैन र जीवनलाई सबैले नजिकबाट बुझेको पनि हुँदैन। जीवनका विभिन्न रङहरू छन्, आयामहरू छन्। यसलाई बुझ्न त्यति अप्ठ्यारो पनि छैन, तर सोचे जस्तो सजिलो पनि छैन। जीवनमा धेरै उतार चढावहरू आउँछन्, विभिन्न समस्याहरू आउँछन्। जीवनलाई बुझ्ने एउटा क्षमता चाहिन्छ। मानिसले तबसम्म मात्र आफ्नो जीवनलाई सम्हाल्न सक्छ जबसम्म उसले सहन सक्छ। त्योदेखि परतिर त उसको काबुमै हुँदैन, किनकि उसले समग्रतामा जीवनलाई बुझेकै हुँदैन। यदि जीवनलाई बुझ्ने हो भने त्यसको अर्थ जीवनको महत्त्व बेग्लै छ। यो विषयमा म यहाँहरूलाई अर्को जानकारी गर्छु।